हामी सबैजनाले एक न एकचोटि चाहिँ विभिन्न कारणहरूले गर्दा स्लो इन्टरनेट त अनुभव गरेकै छौँ। कहिलेकाहीँ चाहिँ आफ्नो डिभाइस र राउटर बिचको दूरी बढी भएको कारणले इन्टरनेट कनेक्सन स्लो हुने गर्दछ भने त्यो बाहेक पनि धेरै थुप्रै रिजन्सहरूले गर्दाखेरि तपाईँ हामी कमजोर इन्टरनेट कनेक्सनको शिकार हुन्छौँ। फेरि कहिलेकाहीँ भने आफू राउटर नजिकै बस्दा बस्दै पनि इन्टरनेट कनेक्सन चाहिँ स्लो भइदिन्छ। यसो कतै तार चुट्यो कि भनेर हेऱ्यो तर तार पनि ठिकै छ, राउटर पनि खुल्ला रूपमै राखिएको छ, अनि त्यसपछि कस्टमर केयरलाई फोन गर्यो उताबाट पनि सब ठिक चलिरहेछ भन्छ, त्यही पनि आफ्नो वाइफाई चाहिँ एकदमै स्लो भइरहेको छ। हो, यस्तो अवस्थामा चाहिँ तपाईँहरूको इन्टरनेट कनेक्सन स्लो हुनुको मुख्य सस्पेक्ट चाहिँ सिग्नल इन्टरफेरेन्स हुनसक्छ। एकदमै धेरै डिटेलमा नगइकन भन्नुपर्दाखेरि चाहिँ वाइफाईमा फरक फरक फ्रिक्वेन्सीको रेडियो वेभ्सको प्रयोग गरी डिभाइस र राउटर बिच कनेक्सन हुने गर्छ र प्रायः जसो वाइफाई सेटअपमा भने 2.4 GHz फ्रिक्वेन्सी युज भएको हुन्छ। तर वाइफाई मात्र नभई अरू विभिन्न इलेक्ट्रोनिक सामग्रीहरूले जस्तै ब्लुटुथमा चल्ने डिभाइसेस, माइक्रोवेभ, कर्डलेस फोनहरू पनि सोही 2.4 GHz फ्रिक्वेन्सी प्रयोग गर्ने हुँदाखेरि यी सिग्नलहरू बिच इन्टरफेरेन्स हुन जान्छ। त्यसै गरी आजकल सबै छरछिमेक अनि डिफ्रेन्ट फ्ल्याटहरूमा पनि 2.4 GHz फ्रिक्वेन्सीकै वाइफाई प्रयोग गर्ने भएकोले पनि सिग्नल इन्टरफेरेन्स वात्तै बढ्न जान्छ, जसकारण तपाईँले स्लो इन्टरनेट एक्सपिरियन्स गर्नुहुन्छ। इन्टरफेरेन्स मात्रै नभई यति धेरै डिभाइसेसहरूले 2.4 GHz नेटवर्क प्रयोग गर्दा पुरै वाइफाई नेटवर्कको थ्रुपुट नै स्लो हुन जान्छ। अलिक टेक्निकल रूपमा भन्नुपर्दाखेरि चाहिँ 2.4 GHz वाइफाई 2400 2500 MHz अपरेट हुन्छ अनि यहाँ 13 च्यानलहरू जम्मा 5 MHz दूरीमा हुन्छन्, जसले गर्दा यी च्यानलहरू बिच नै सिग्नल ओभरल्याप हुने र सो कारण इन्टरफेरेन्स आउने गर्दछ। अब समस्याको कारण त पत्ता लागि नै हाल्यो, तर त्यसको समाधानको लागि चाहिँ के गर्ने त? यो इन्टरफेरेन्स र नेटवर्क कन्जेसनलाई समाधान गर्नको लागि आजभोलि 5 GHz फ्रिक्वेन्सी ब्यान्डको वाइफाई निकै लोकप्रिय बन्न सफल भएको छ। 2.4 GHz तुलनामा 5 GHz फ्रिक्वेन्सी ब्यान्डमा त्यस्तो धेरै अरू डिभाइसबाट इन्टरफेरेन्स आउने गर्दैन। त्यसै गरेर 5 GHz वाइफाईमा भएको 45 च्यानलमध्ये 24 चाहिँ ओभरल्याप नहुने च्यानल्स भएको कारणले धेरै नेटवर्क कन्जेसन र च्यानल बिच इन्टरफेरेन्स चाहिँ हुँदैन। अनि यदि तपाईँ आफ्नो राउटर सेटिङमा जानुभयो भने चाहिँ च्यानल अटोमा सेट भएको हुन्छ, सो तपाईँको 2.4 GHz वाइफाईमा इन्टरफेरेन्स बिना इन्टरनेट चलाउनको लागि चाहिँ 1, 6, या 11 नन ओभरल्यापिङ च्यानलको प्रयोग गर्नुपर्ने हुन्छ। यसै गरी 5 GHz भएको 24 नन ओभरल्यापिङ च्यानलहरूमध्ये प्रायः जसो 36, 40, 44 र 48 यस ब्यान्ड अन्तर्गत सर्वोत्कृष्ट च्यानल मानिन्छन्। तर फेरि 5 GHz वाइफाईको धेरै बेनिफिट्स भए पनि एउटा चाहिँ मेजर डिसएडभान्टेज रहेको छ यसको। त्यो चाहिँ के हो भने 5 GHz वेभ लेन्थ चाहिँ सानो हुने गर्छ, जस कारणले भित्ता, ढोका, बिल्डिङ्स जस्ता भौतिक बाधाहरूले गर्दाखेरि यसको सिग्नलको म्याक्सिमम् स्ट्रेन्थ केवल एउटा सानो डिस्टेन्समा मात्रै सीमित रहन्छ भने 2.4 GHz वाइफाईले चाहिँ अलिक बेसी डिस्टेन्ससम्म सिग्नल फाल्न सक्छ। त्यसको मतलब चाहिँ 5 GHz वाइफाईले जस्ट एउटा रुमसम्म मात्रै फुल स्ट्रेन्थ दिन्छ भने 2.4 GHz वाइफाईले चाहिँ एउटा फ्लोरसम्मको फुल स्ट्रेन्थ दिने गर्दछ। सो तपाईँहरूलाई त थाहा नै होला कि हाम्रो अफिसमा चाहिँ वी युज अ लट अफ फोन्स अनि त्यसमाथि अरू ब्लुटुथ डिभाइसेसहरू पनि छ, जस्तै फिटनेस ब्यान्ड्सहरू अनि माउसहरू र छरछिमेकमा पनि थुप्रै वाइफाई कनेक्सनहरू प्रयोग भएको छ। त्यसैले हामीले चाहिँ हाम्रो वर्ल्ड लिङ्क कनेक्सनको पुरानो 2.4 GHz राउटरलाई रिप्लेस गरेर यो नयाँ 5 GHz डुअल ब्यान्ड एसी राउटर ल्याएको छौँ। यो राउटरको मोडल नम्बर चाहिँ नोकिया G140WF हो, जसको अफिसियल प्राइस चाहिँ बजारमा 10,000 रहेको छ। लकीली अहिले भने वर्ल्ड लिङ्कले यसलाई जम्मा 3,000 रुपियाँमा रिप्लेस गरिरहेको छ। जेनरली चाहिँ राम्रो एन्टेना भएको 5 GHz डुअल ब्यान्ड राउटर चाहिँ मार्केटमा एक्सपेन्सिभ नै पर्न जान्छ, तर यतिको राम्रो प्रडक्ट चाहिँ सब्सिडाइज प्राइसमा प्रदान गर्ने एउटा राम्रो इनिसिएटिभ हो जस्तो लाग्छ मलाई वर्ल्ड लिङ्कको तर्फबाट। यो राउटर चाहिँ डुअल ब्यान्ड राउटर भएकोले तपाईँले राउटर सेटिङमा छुट्टा छुट्टै 2.4 GHz र 5 GHz वाइफाई SSID क्रिएट गर्न सक्नुहुन्छ र राउटर नजिक हुँदा 5 GHz कनेक्सन प्रयोग गर्ने र यदि तपाईँ टाढाको रुममा हुनुहुन्छ भने चाहिँ 2.4 GHz कनेक्सन युज गर्दा उपयुक्त हुन्छ। अर्को एउटा इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुरा चाहिँ डुअल ब्यान्ड 5 GHz एसी वाइफाई कनेक्ट गर्नको लागि तपाईँको ल्यापटप अथवा स्मार्टफोनहरूमा भएको वाइफाई कार्ड पनि वाइफाई एसीवाला हुनुपर्छ। प्रायः जसो पुरानो ल्यापटपहरू अथवा सस्तो फोनहरूमा चाहिँ वाइफाई एसी कार्ड हुने गर्दैन,
सो आफ्नो डिभाइसले एसी वाइफाई सपोर्ट गर्छ कि गर्दैन भनेर कसरी थाहा पाउने त? त्यसको समाधान चाहिँ तपाईँहरूले gsmarena.com जस्तो भरपर्दो वेबसाइटमा गएर यो कुरालाई चेक गर्न सक्नुहुन्छ। एनिवेज, 5 GHz को वाइफाई फास्ट हुन्छ भनेर त भने मैले, तर लेट्स टेस्ट द्याट प्र्याक्टिकली है त। सो यहाँ चाहिँ मैले स्यामसङ ग्यालेक्सी S20 प्लसलाई 2.4 GHz र Note 20 अल्ट्रालाई चाहिँ 5 GHz नेटवर्कमा कनेक्ट गरेको छु। दुवै नेटवर्कको हिट म्याप हेर्दाखेरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि मैले अघि नै डिस्क्राइब गरेको थ्योरी मजाले प्रमाणित हुन्छ। 5 GHz नेटवर्कको झन्डै 70% एरियामा कमजोर कनेक्सन हुँदाखेरि 2.4 GHz भने ठ्याक्कै उल्टो रहेको छ। सो तपाईँहरूले 5 GHz वाइफाईको सदुपयोग गर्न चाहिँ राउटरको नजिकै नै बस्नुपर्ने हुन्छ। यसबाहेक चाहिँ हामीले अपार्टमेन्टभित्र बाहिर र वरिपरि गरेर जम्मा 4 ठाउँमा स्पिड, सिग्नल, पिङ र डाउनलोड स्पिड चाहिँ टेस्ट गरिहेऱ्यौँ। फर्स्ट टेस्टमा चाहिँ मैले यो दुईवटा फोनलाई राउटरको छेउमै राखेर विभिन्न स्पिड टेस्ट एपबाट यिनीहरूको स्पिड टेस्ट गरेँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि 5 GHz को अपलोड स्पिड अलिक राम्रो छ एज कम्पेयर टु 2.4 GHz। त्यसै गरी वाइफाई राउटर मास्टर भन्ने एपबाट सिग्नल स्ट्रेङ्थ टेस्ट गर्ने क्रममा चाहिँ दुवै फोनमा लगभग 100% सिग्नल स्ट्रेङ्थ पाएका थियो भने 5 GHz -23 dBm र 2.4 GHz चाहिँ अलिकति बेटर -13 dBm सिग्नल स्ट्रेङ्थ रिडिङ भएको थियो। अब चाहिँ लागो डाउनलोड स्पिडतर्फ, र यसको लागि चाहिँ हामीहरूले हरेक टेस्टमा 1.85 GB को लाइनस मिन्ट फाइललाई डाउनलोड गरिहेऱ्यौँ। यहाँ 5 GHz को कनेक्सनबाट चाहिँ यो फाइल धेरै चाँडो डाउनलोड भयो 2.4 GHz को तुलनामा, र डाउनलोड मात्र नभएर राउटर नजिकै हुँदा चाहिँ 5 GHz को कनेक्सनमा पिङ पनि बेटर छ। पिङ भनेको चाहिँ लेटेन्सी जाँच्ने एउटा तरिका हो जसले दुई डिभाइस बिच एउटा एउटा डेटा प्याकेट पठाउने र पाउने समय जनाउँदछ। यो भ्याल्यु जति कम भयो उति राम्रो हुन्छ, स्पेसली कम्पेटेटिभ गेमिङ र स्मुथ एक्सपिरियन्सको लागि। सो हामीले चाहिँ पब्जी मोबाइलमा नेटवर्क टेस्ट गरिहेऱ्यौँ। दुवै फोनलाई एसिया सर्भरमा राख्दा हामी देख्न सक्छौँ कि 5 GHz को तुलनात्मक रूपमा कम लेटेन्सी छ। सेकेन्ड टेस्टमा चाहिँ हामीले राउटर जडान गरेको रुमभन्दा अपोजिट रूपमा दुवै फोनलाई लगेर टेस्ट गऱ्यौँ। अब भित्ता, ढोका, टिभी र अन्य भौतिक बाधाहरूको बिच सिग्नल ट्राभल हुनुपर्ने भएकोले 5 GHz चाहिँ यस अवस्थामा चाहिँ पहिलेको जस्तो स्पिड, स्ट्रेङ्थ र पिङ छैन। सो छुट्टै कोठामा जाँदा चाहिँ 5 GHz को नेटवर्कको क्षमता कमजोर भएको देख्न सकिन्छ, र यसको लागि चाहिँ तपाईँले 2.4 GHz वाइफाई कनेक्ट गर्दा बेटर हुनेछ। तेस्रो टेस्टको लागि चाहिँ हामीले दुवै फोनलाई अघिनको हिट म्यापले जनाए अनुसार सबभन्दा कमजोर क्षेत्रमा लग्यौँ, जुन चाहिँ हाम्रो अफिसभन्दा अलिकति मात्रै बाहिर थियो। यहाँ 5 GHz कनेक्सन एकदमै अस्थिर हुनुको साथसाथै बारम्बार आफै डिस्कनेक्टसम्म भइदिन्थ्यो। सो त्यो कन्डिसनमा चाहिँ इट वाज प्रिटी मच अनयुजेबल। तर 5 GHz को तुलनामा 2.4 GHz डाउनलोड स्पिड, लेटेन्सी, पिङहरू अघि दुई टेस्टमा भन्दा खराब भए पनि कनेक्सन चाहिँ स्मुथ नै थियो। सो समग्रमा भन्नुपर्दा कन्जेसन फ्री 5 GHz वाइफाई कनेक्सनको फाइदाहरू चाहिँ पेपरमा मात्र नभएर साँच्चीकै प्रयोग गर्दाखेरि पनि महसुस गर्न सकिन्छ, स्पेसली तपाईँहरू स्लो इन्टरनेट कनेक्सनको शिकार हुनुहुन्छ भने। तर त्यसको लागि चाहिँ तपाईँहरूले राउटर नजिकै हुनु चाहिँ अत्यन्तै जरुरी छ। अफिसको ठुलो फाइल्सहरू अपलोड डाउनलोड गर्दा ओर गेमिङ जस्तो ब्यान्डविड्थ र लेटेन्सी सेन्सिटिभ युज केसमा चाहिँ 5 GHz वाइफाई एकदमै उपयोगी रहन्छ। तर एउटा कुरा चाहिँ के हो भने, तपाईँहरूको अहिले एक्जिस्टिङ 2.4 GHz वाइफाई कनेक्सन चाहिँ बिना कुनै सिग्नल लस अथवा बिना कुनै समस्याको चलिरहेछ भने तपाईँहरूले डुअल ब्यान्ड राउटरमा लगानी गर्नु त्यति नेसेसरी चाहिँ छैन। सो यही नै थियो हाम्रो छोटो मिठो कुराकानी वाइफाईको बारेमा। तपाईँहरूलाई यो टपिकको बारेमा अझै डिटेलमा जान्नु मन छ भने चाहिँ हामीले यसको डिटेल आर्टिकल रिभ्यू पनि लेखेको छौँ हाम्रो वेबसाइटमा, तपाईँहरूले त्यो चेक गर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा दिनेछु। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।